नमस्कार, यो विशेष संवाद श्रृङ्खलामा यहाँलाई स्वागत छ। म सरोज सिंह थापा। यति बेला कोभिड-19 का कारण देश लकडाउनमा छ। अहिलेसम्म नेपालमा कोरोनाबाट 35 जनाले ज्यान गुमाएका छन् भने झन्डै 20,000 को हाराहारीमा व्यक्तिहरू संक्रमित बनेका छन्। यति बेला संसारका नेतृत्वहरूलाई अब कोरोना पछाडिको संसारको परिदृश्य कस्तो बनाउने, त्यहाँको अर्थतन्त्रलाई कसरी बचाउने, आम जनताहरूको जीवनस्तरलाई कसरी सहज बनाउने र अब संसारको परिदृश्य कस्तो देखाउने भन्ने चिन्ता छ र त्यसैमा दौडधुप भइरहेको छ। तर नेपालको हकको कुरा गर्ने हो भने यो कोभिड-19 को सङ्कट र सन्तासका बेला नेपालमा सरकार परिवर्तनको कुरा, पार्टी फुटको कुरा चलिरहेको छ, जुन कुराले आम जनतालाई चिन्तित तुल्याइरहेको छ। सत्तारूढ दल नेकपाभित्र देखिएको किचलो र सरकार परिवर्तनको बहसलाई प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले कसरी हेरिरहेको छ, यो तरल राजनीतिले नेपालको राजनीतिमा र आम जनतालाई पार्ने प्रभाव कस्ता हुन्छन् र साथसाथै असार 17 गते बालुवाटारमा 1.5 घण्टा प्रधानमन्त्री ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा बीच भएको गोप्य सहमति के थिए र ती सहमतिहरूले नेपाली राजनीतिमा पार्ने प्रभाव के हुन् र त्यसको यो तरल राजनीतिमा त्यसले कति अर्थ राख्छ भन्ने विषयमा मूलतः केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। र मसँग छलफलका लागि नेपाली कांग्रेसका सांसद तथा पूर्व मन्त्री र नेपाली कांग्रेसका तर्फबाट मोरङ 2 बाट निर्वाचित प्रतिनिधि सभाका सांसद डाक्टर मिनेन्द्र रिजालसँग संवाद गर्दैछु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठीक छु। मैले जोडी पनि हालेँ। अहिले नेकपाभित्र किचलो देखिएको छ। प्रतिपक्ष दलको नजरमा सबभन्दा पहिला कसरी हेर्ने? एउटा चिज सरकारले सुरुको दिनदेखि बुझेन। जब सुरुमा कोरोनाको कहर नेपालमा प्रवेश गर्दैछ भनेर एउटा दुईटा केस देखिने अवस्था भयो। लकडाउन सुरु गर्ने बेलामा सरकारले कल्पना पनि गरेन। हामीले धेरै करायौँ कि धेरै ठुलो व्याधि महाव्याधि आउँदैछ, हामी मात्रै होइन दुनियाँका देशहरू प्रभावित हुन्छन्। अहिले चीनमा छ र अरू देशमा देखिन भर्खर थाहा छ। हामी कहाँ पनि आइपुग्ने समय कहिले हो त्यति मात्रै थाहा छैन। त्यसै यतातर्फ गम्भीरतापूर्वक काम गर्नुहोस् न। उहाँहरूले सुरुको बेला त्यता गम्भीरतापूर्वक काम गर्ने भन्दा सरकारले अध्यादेशहरू ल्याउने, त्यस पछाडि आफ्ना विरोधीहरूलाई दबाउने अनि स्वास्थ्य उपकरणमा कमाई धन्दा गर्ने। अझै अगाडि जाने हो भने एउटा मन्त्रीले नेपाल त कोरोना फ्री देश हो भनेर विदेशबाट पर्यटक ल्याउने पनि भन्नुभयो। हाँसउठ्दो कुरा मैले त त्यो बेला भने कि त्यो सुन्ने बित्तिकै मेरो बेला बेलामा कुरा भइराखिने यो संसद बनेदेखि सत्तारूढ पार्टी र हाम्रो बिचमा केही कुरा कठिनाइ आयो, केही सन्देश एकअर्कालाई भन्नुपर्ने भने मैले कुरा गर्ने सुभाष नेमाङजीलाई भने के गर्न थाल्नु अथवा चाइनिज भाषामा नेपाल चाहिँ कोरोना फ्री देश हो भनेर कमर्सियल बनाउनलाई हिँड्या भनेर मलाई भन्नुभयो। पर्यटन मन्त्रीले आज फाइनल गर्दैछु भने यो के गर्न थाल्नुभयो? कहाँबाट ल्याउनुहुन्छ मान्छे? कोरोना फ्री छैन कसरी भन्नुहुन्छ? अनि ल्याएका मान्छेलाई तपाईँले के क्वारेन्टिनमा राख्नुहुन्छ कि पर्यटक बनाएर घुमाउनुहुन्छ? यो त लाजमर्दो भयो, तपाईँहरूको ध्यान गइरहेको छैन भने मैले पछि त्यो चिज रोकियो, त्यो कमर्सियल गएन भन्नुभयो उहाँले। त्यो खुसी लाग्यो। तर उहाँहरू कल्पना गरिरहनु भएको छैन। त्यसैले उहाँहरू मैले भने नि फेरि फिर्ता आउँदाखेरि सत्ताको राजनीति, अलिकति पेल्ने राजनीति, आफ्नो दलमा पनि पेल्ने राजनीति, कमाउ धन्दाको राजनीति गर्न थाल्नुभयो। हामीले भन्यौँ, हामीभन्दा अझ वास्तवमा चर्को स्वरमा सञ्चार जगतले भन्यो। सञ्चार जगत भने आम रूपमा नागरिक जब स्वास्थ्य उपकरणमाथि सरकारले खेलवाड गरेर कमाउने धन्दा बनाउन थाल्यो, जब सरकारले अध्यादेशहरू जारी गरेर नेपालको लोकतान्त्रिक व्यवस्थालाई अझ सङ्कुचित गर्ने प्रयत्न गर्यो, आम नागरिक उभियो र हुँदाहुँदा उहाँकै पार्टीका मानिसहरू समेत पनि यो गलत भयो भन्नेमा उभिएपछि उहाँहरू फिर्ता गर्नलाई बाध्य हुनुभयो। अध्यादेश फिर्ता गर्नुभयो। उहाँले के अरे स्वास्थ्य उपकरणको ठेक्का के अरे अगाडि मुखौटा नेपाली सेनालाई बनाएर अर्को तरिकाले लिने बाटोमा लाग्नुभयो। अब यो कुन बेला हो भने मार्चको बेलामा हो। मार्चको अलि पछाडि अप्रिलको 15तिर विश्व स्वास्थ्य सङ्गठन नेपालमा 1500 देखि 10,000 मानिसलाई कोरोनाको सङ्क्रमण हुन्छ भनेर भन्यो। त्यतिखेर हामी वास्तवमा भन्यो भने कसैले पनि 1500 देखि 1500 पुग्छ भन्ने कुरा पत्याउने खालको थिएन। तर मैले त पटक धेरै नेताहरूलाई भनेको थिएँ अलि होस पुर्याउनुहोस् है, यो फैलिँदाखेरि कस्तो छ भने यो रोग नै थाहा नपाइकन सल्किन्छ।
30% मानिसलाई रोग लागेको थाहै लक्षणै नपाइकन आउँछ जान्छ, अनि अर्को 50%लाई सामान्य रुगाखोकीबाट जान्छ, बाँकी 20%लाई मात्रै देखिने हो। त्यसैले राम्रोसँग परीक्षण नगर्न सक्दाखेरि झन्झन यो फैलिएर जान्छ भनेर भने उहाँहरूले खासै पत्याउनु भएन। आम नागरिकले चाहिँ सरकारले भनेअनुसार लकडाउनमा त बस्यो, तर खासै पत्या चाहिँ गरेको थिएन, लकडाउनमा बस्यो। अब म यसमा अलिकति व्याख्या गर्न बाँकी छ। आजको दिनमा 3 महिना लकडाउन गरिसकेपछि जस्तो यस्तो खालको कर्भ हुन्छ कोरोनाको। 3 महिना लकडाउन गर्ने भनेको यो कर्भलाई यता धकेल्ने अनि यो कर्भलाई यसरी तन्काउँदाखेरि एकैपल्ट थुप्रो मान्छे इन्फेक्टेड पनि नहुने र यो इन्फेक्सनको क्रम पनि अलि ढिलो सुरु हुने। किन ढिलो सुरु गराउने? त्यो 3 महिना सरकारले तयारी गर्न सक्छ, जुन तयारी हाम्रो थिएन भन्दाखेरि देशभित्रको सङ्क्रमित मानिसका लागि तयारी गर्ने, देशभित्र सङ्क्रमण फैलिन नदिने तयारी गर्ने, बाहिरबाट आउने मान्छेलाई किनकि सुरक्षित राख्ने, क्वारेन्टिनमा राख्ने, अनि रोग छैन फैलाउने चरणमा छैनन् भने चाहिँ अनि आम जनताको बिचमा समाजमा हिँडडुल गर्न सक्ने बनाउने र जहाँ सङ्क्रमण छ त्यसलाई तिनेरी रोकेर राख्ने र जहाँ सङ्क्रमण छैन त्यहाँ अर्थतन्त्रलाई तङ्ग्राउनका लागि काम गर्ने भन्ने यो तयारी सरकारले गर्दै गरेन। सरकारले कोरोना भने त खालि आउँछ भनेर एउटा गफ हाँकेर हामीले हाम्रो सत्तामाको पकडलाई अझ बलियो बनाउने बाहेक समय हो भनेर एउटा अवसर आयो सत्तामाथिको आफ्नो पकडलाई बलियो बनाउने भन्ने रूपमा सरकारले प्रयोग गर्यो। त्यसको दुःखद परिणाम के छ? आज 10,000 होइन, आज 10,000 20,000 पुग्न थाल्यो। कतिको सङ्ख्यामा पुग्छ अहिलेसम्म भन्न सक्ने अवस्था छैन। आज दुनियाँमा सबैभन्दा अमेरिकाको दक्षिणी भूभाग, फ्लोरिडा, टेक्सस र क्यालिफोर्नियाको भूभाग, एरिजोना हुँदै यहाँसम्मको भूभाग र ल्याटिन अमेरिका भूभाग सबभन्दा अपटिकमा छ माथि, अनि त्यस पछाडि दक्षिण एसिया अपटिकमा छ। एक्सपोनेन्सियल वृद्धि हुँदै गरेको। वृद्धि मात्रै होइन कि कोरोना वृद्धि हुने दर पनि अझ वृद्धि भएर गयो। जुन समस्याबाट हामी अझै पनि प्रताडित बनिरहेका छौँ र सरकारमाथि ठुलो स्वरमा आवाज पनि यिनै विषयमाथि उठेको छ। तर मेरो मूल प्रश्न के भने यसका बावजुद पनि सरकार परिवर्तन हुनुपर्छ अथवा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट र पार्टी अध्यक्षबाट राजीनामा दिनुपर्छ भन्ने खालको जुन सत्तारूढ पार्टीभित्र जुन खालको किचोलो देखिया छ नि, त्यसलाई चाहिँ तपाईँहरूले प्रतिपक्षको नजरमा कसरी हेर्नुहुन्छ? यो सबै कुरा किन गरे भने उहाँहरूले म त्यही अन्तिम तपाईँलाई कुरा टुङ्ग्याउन थाल्दै थिएँ। तपाईँ प्रश्नको मूल उत्तर चाहिँ त्यही नै हुने थियो कि यस्तो कठिनाइको बेलामा सत्तारूढ दलको एउटा अंश सत्तामा आफ्नो पकड, पार्टीमा आफ्नो पकड अझ बलियो, कसैले हल्लाउन नसक्ने खालको हुने परिस्थिति निर्माण गर्न लाग्ने। अर्को चाहिँ साह्रै नै बढी भयो अब के अरे जुन आम रूपमा निराशा छ सरकारका प्रति, त्यो निराशालाई प्रयोग गरेर पार्टीभित्रको सत्ता परिवर्तन गरौँ भनेर लाग्नु भएको छ। मलाई योभन्दा नेपाली जनताको विवेकको अपमान, मैले यो पदावली धेरै प्रयोग गर्ने गर्छु। उहाँहरूले विवेकको अपमान गरिराख्नु भएको छ। जनताले त उहाँलाई मत दिया हो नि। एउटा एकछिन म तपाईँलाई रोकेर भन्न चाहन्छु कि 2.5 वर्ष अगाडि निर्वाचन हुँदाखेरि जनताले केपी शर्मा ओलीलाई पत्याएर यो मानिसले नेपालको आत्मसम्मानका लागि उभियो, यो मान्छेको विकासको लागि केही भिजन छ, त्यो दृष्टिका आधारबाट नेपाल समृद्ध बन्न सक्छ, त्यो दृष्टिका आधारबाट नेपालीहरू सुखी हुन सक्छन् भनेर उहाँलाई मत दियो, हामीलाई विपक्षमा पठायो। त्यो जनतालाई उनका लागि काम गर्ने, समृद्धिको यात्रामा अगाडि बढाउने सट्टा उहाँहरू सत्ताको पकडलाई अझ बलियो बनाएर एउटा अधिनायकवादी चरित्र देखाइराख्नु भएको छ। अर्को टोली चाहिँ कसरी यो जनतामा भएको निराशालाई उपयोग गरेर अनि आफ्नै पार्टीको सत्तामा बसेको प्रधानमन्त्रीको फ्याक्सनलाई कसरी के अरे परास्त गर्न सकिन्छ भन्दाखेरि यो दुईटै हिजो जनताले पत्याएर मत दिएका मानिसहरूले जनताको हिजोको उहाँको मतदाताको विवेकको अपमान गर्नुभएको छ। उनको कोरोनाको सङ्क्रमणबाट जुन घाउ लागेको छ त्यो घाउमा नुनचुक थप्ने काम गर्नुहोस्। दिस अङ्ग्रेजीमा भन्दाखेरि एडिङ इन्सल्ट टु इन्जुरी। जनता इन्ज्योर्ड त छँदैछ, हार्म वेमा छ जनता, अनि त्यसलाई अपमानित गर्दै हुनुहुन्छ। एडिङ इन्सल्ट, अपमान थप्दै हुनुहुन्छ इन्ज्योर्ड मान्छेलाई। भने योभन्दा दुःख लाग्दो कुरा, योभन्दा दुःख लाग्दो प्रदर्शन एउटा लोकतान्त्रिक सरकारको योभन्दा दुःख लाग्दो, योभन्दा उद्वेग लाग्दो, योभन्दा दुःख लाग्दो विषय निन्दनीय काम केही पनि हुन सक्दैन। अब नेकपा फुटको सङ्घारमा छ भन्ने चर्चा छन्। प्रधानमन्त्रीले पनि मन्त्रीहरूलाई बोलाएर तपाईँ कुन कित्तामा भन्ने खालको सवाल जवाफ भइसकेको खबरहरू पनि बाहिरिसकेको सन्दर्भमा नेपाली कङ्ग्रेसभित्र पनि टुट र फुटको इतिहास छ। तपाईँहरू पनि 2058 सालमा फुट्नुभयो। आफ्नो फुटेको अनुभव बोकेर नेकपालाई दिने केही सुझाव छ? मैले पहिले त तपाईँलाई एउटा मेरो
सोच्ने तरिकामा तपाईँलाई म स्पष्ट अगाडि राख्नु कृपया। मलाई नेपाल कम्युनिस्ट पार्टी बिग्रिन्छ भन्ने त चिन्ता हुने कुरा भएन नि त। मलाई त्यो चिन्ता होइन। तर आज मुलुक कोभिडको सङ्क्रमण छ, जनता आत्या छ, जनता निराश छ, अर्थतन्त्र निकै नराम्रोसँग ओह्रालो लागेको छ। अर्थतन्त्र शिथिल थियो, 6 महिनाको देशको हरेक परिस्थिति बिग्रेको छ। 6 महिनाकै अर्थतन्त्रको आर्थिक उहाँले गरेको समीक्षा छ अर्थ मन्त्रालय, त्यसैबाट अर्थतन्त्र शिथिल त प्रष्ट थियो। अहिले यतातिर आएर अर्थतन्त्र ओह्रालो लागेको छ। हाम्रो कुल ग्राहस्थ उत्पादन झन्डै 1देखि 2% सङ्कुचित हुन्छ। हाम्रो खर्चयोग्य आम्दानी चाहिँ बाहिरको विप्रेषणको आम्दानीमा अर्को 5% सङ्कुचन आउँदाखेरि 6 देखि 7% हाम्रो खर्च गर्न योग्य सक्ने आम्दानी घट्दै छ। यस्तो अवस्थामा जनता दुःखले मर्या बेलामा उहाँहरूको यो लडाइँ झगडा टुटफुट गाली गलौज देशीलाई विदेशीलाई परदेशीलाई सबैलाई गाली गर्ने जुन ढङ्ग गर्नुभएको छ त्यसले जनताले धेरै दुःख पाउने भयो। कोरोनाको सङ्क्रमण अनियन्त्रित रूपमा फैलिने भयो, देशले असाध्यै ठुलो महाव्याधि बिहोर्नु पर्यो भन्ने कारणले मलाई चिन्ता हो। र त्यसैले उहाँहरू यति यो विषयमा अलिकति होसियार बनिदिनुहोस्, अलिकति सचेत बनिदिनुहोस् भन्ने हामी उहाँहरूलाई आग्रह गरिरहेका छौँ। दोस्रो विषय उहाँहरूलाई के भनिरहेको छ भने एउटा विषयमा उहाँहरू हामी एक ठाउँमा जोडिया छौँ। नेपालको 4 पुस्ताले 75 वर्ष झन्डै सङ्घर्षमा पहिलो पुस्ताबाट सुरु गरेको जुन पुस्ताले सुरु गर्यो त्यसको चौथो पुस्ता आज किनखेरि नेपालको राजनीतिमा चाहिँ अहिले एनफ इज एनफ अति भयो भनेर सडकमा उभिने भन्दा 3 पुस्ता माथिको मान्छेले नेपालमा लोकतन्त्रका लागि आन्दोलन सङ्घर्ष बलिदान गर्न सुरु गरेर हामी यहाँ आइपुगेका छौँ। यो चौथो पुस्तामा आइपुग्दाखेरि चाहिँ अहिले हामीले बनाएको संविधान, हामीले बनाएको लोकतन्त्रको लोकमार्ग राजमार्ग जे भन्नुहुन्छ त्यो मार्ग चाहिँ अवरुद्ध हुने, बिग्रिने, भत्किने, संविधानमा कठिनाइ आउने, लोकतन्त्रमाथि चुनौती थपिने त्यो त हाम्रा लागि पनि उत्तिकै चिन्ताको कुरा। हिजो संविधान बनाउने कुरा उहाँहरूलाई पनि नेतृत्व गरेर हामीले संविधान बनाएको हो नि त। हामी नेतृत्व हामी चिन्तामा छौँ। एउटा जनता कोभिडमा सङ्क्रमित जनताहरूले अझ दुःख पाउने भयो, सङ्क्रमण कति बढ्ने हो, कति दुःख पाउँछ, कति मान्छेको ज्यान जाला भन्ने एउटा चिन्ता। अर्को लोकतान्त्रिक संविधानमाथि के चुनौती आउने हो त्यो चिन्ता छ। होइन भन्दा अरू सामान्य स्थिति भएको भए त हामी त कम्युनिस्ट पार्टी झगडा गर्दा त काखी बजाए पुगिहाल्थ्यो नि हामीलाई। तर काखी बजाउनु पनि नमिल्ने, जनताको दुःखको कारणले काखी बजाउनु पनि नमिल्ने परिस्थिति छ। तर राजनीति त फेरि सम्भावनाको खेल हो। जति बेला टुट र फुट हुन्छ त्यति बेला नै सम्भावना हुन्छ र त्यति बेलै खेल्नुपर्छ भन्ने खालको मानसिकता पनि हुन्छ। यो बेकार कुरा हेर्नुहोस्, किनकि उहाँहरू कम्युनिस्ट पार्टीमा एउटाले अर्कोलाई कम्प्रोमाइज गर्न। म हेर्नुहोस्, म अलिकति तपाईँको प्रश्न अगाडिदेखि आइरहेको छ जुन मूल प्रश्नकै रूपमा तपाईँले आज प्रस्तुत गर्न खोज्नु भएको छ त्यसको जवाफ नै दिन लागिहाल्यो। तपाईँले के सोध्नुहुन्छ भने सोध्नुहोस् र म जवाफ दिन्छु। मेरो प्रश्न यसैमा के भने असार 17 गते प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न बालुवाटार तपाईँका पार्टी सभापति शेरबहादुर देउवा पुग्नु भयो रे र त्यसमा गोप्य छलफल भए भन्ने कुरा बाहिर आइरहेको छ। त्यो त सम्भावनाको खेल नभए फेरि त्यहाँ के भयो? अब अलिकति लामै उत्तर दिउँ है त। पहिले तपाईँलाई पछिल्लो पार्टको उत्तर दिउँ। त्यो पार्ट चाहिँ बढी एकदम व्यावहारिक कुरा पनि र सैद्धान्तिक कुरा पनि दार्शनिक कुरा पनि गर्दाखेरि सत्ता र प्रतिपक्ष मिलेर सत्ता बन्दैन एक। तर प्रतिपक्ष फेरि सत्ता पक्षमा मिलेपछि त प्रतिपक्ष नै बन्न पर्दैन नि। सत्ता र प्रतिपक्ष मिलेर सत्ता बन्दैन लोकतन्त्रमा। सत्ता हो, प्रतिपक्ष एक। दोस्रो कुरा, सत्ताको नेता र प्रतिपक्षको नेताको बिचमा गोप्य सहमति हुँदैन। सत्ताको नेता र प्रतिपक्षी नेताको बिचमा केही पनि सहमति भने सार्वजनिक जानकारीको विषय हुन्छ। त्यसो भए त्यति बेला के विषयमा छलफल भएको थियो त? म भन्दैछु त। तेस्रो कुरा, दुईटा राजनीतिक दलका बिचमा सहमति सार्वजनिक जानकारीमा जाने विषय हो। दुईटा दलका बिचमा भएको सहमति कुनै कोठामा लुकाएर गरिने सहमति होइन। अनि त्यसमाथि नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक दल, लामो लोकतान्त्रिक इतिहास भएको पार्टीले आजसम्म एउटा पनि गोप्य सहमति गरेर देखाउनुहोस्। हामीले एउटा पनि गोप्य सहमति कस्तो गरेका छैनौँ। अब यो तीनटा मैले सैद्धान्तिक व्यावहारिक दार्शनिक पक्षको कुरा गरेँ। अब हाम्रो पार्टी सभापतिजी र प्रधानमन्त्रीजीको बिचमा प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलको नेता, नेपालको अहिलेको सत्तारूढ दल र
नेपाली काङ्ग्रेस जस्तो प्रमुख प्रतिपक्षी मात्रै नेपालको सबैभन्दा पुरानो र नेपालको राजनीतिको मियोमा रहेको दलको नेताको बिचमा कुरा त निरन्तर हुनुपर्ने, कम कुरा भयो भने तपाईँले चिन्ता व्यक्त गर्नु। यस्तो तर यो समयमा, यति संवेदनशील समयमा दुईटा पार्टीहरू एउटा पार्टी टुट र फुटको सङ्घारमा पुगेको, सँगसँगै प्रधानमन्त्रीले मलाई विदेशी सहित मेरा पार्टीका केही नेताहरू मिलेर फुटाए भन्दै गर्दाखेरि फेरि खबर आउँछन् गोप्य छलफल भनेर भने शङ्काको सुविधा पाइन्छ कि पाइन्छ? हामीसँग शङ्का सुविधा पाइन्छ र सोधेपछि मलाई पनि सजिलो भयो जवाफ दिनलाई। तपाईँसँग एकदम खुसी छु, सोध्नु भयो, नसोधे मैले कसरी जवाफ दिने। तर मैले भन्नु खोजेको कुरा के हो भन्दाखेरि आजको दिनमा तपाईँहरूले पनि के ध्यान राख्नुपर्ने भने पार्टी फुटाउन थाल्यो, सत्ताबाट निकाल्न थाल्यो भने प्रधानमन्त्रीको अथवा प्रधानमन्त्री छोड्नुपर्छ भन्ने कुरामा हामीसँग उहाँको पार्टीको कोही मान्छेले हामीसँग जोडिया विषय भइरहेको छैन। त्यो हामीसँग जोडिएको विषय तपाईँहरूले के भन्नु पऱ्यो, काङ्ग्रेस जस्तो पार्टी विपक्षमा छ, जनता दुःखमा छ, कोरोनाको त्रास यसरी बढाएको छ, कति फैलिने हो थाहा छैन, अर्थतन्त्र यसरी सङ्कुचित भएको छ, संविधानमाथि के भन्दाखेरि चुनौती आइरहेको छ। यो बेलामा सरकारलाई ठिक बाटोमा ल्याउनलाई पटक पटक आफै खोजेर गएर भेट्नु पर्ने, नेपालको सीमा अतिक्रमित भएको छ, सीमा भूभाग फर्काउनु पर्ने चुनौती छ। यो बेलामा काङ्ग्रेसले अझ बढी प्रधानमन्त्रीसँग कुरा गरेर गर्नुपर्ने भनेर तपाईँले भन्नुपर्ने बेलामा काङ्ग्रेसको सभापति र प्रधानमन्त्रीको बिचमा भेटघाट हुँदाखेरि अचम्म मान्नुपर्ने कुरै भएन। अझ धेरै र अझ नियमित अझ सार्वजनिक रूपमा जानकारी हुने तरिकाले भेटघाट हुनुपर्छ। के विषयमाथि छलफल भएको थियो? त्यो दिनको छलफलमा मैले अरूतिर पनि सार्वजनिक रूपमा भनेको छु, किनभने त्यो भन्ने मेरो के अरे कर्तव्य पनि हो। हाम्रो पार्टीको सभापतिसँग अस्तिको दिन सुभाषजीले मलाई फोन गर्नुभयो, सुभाष चन्द्र नेमाङजी। किन उहाँ र मेरो सम्बन्ध के छ भन्दाखेरि नेपाली काङ्ग्रेस र सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका बिचमा संसदमा केही पनि कुरामा कठिनाइहरू आउँदाखेरि यो 2.5 वर्षदेखि नै अरू साथीहरूले पनि कुरा गर्नुहुन्छ, उहाँ र म सघन रूपमा कुराकानी गर्ने गर्छौँ। सत्ता र प्रतिपक्षको बिचमा अलिकति गहिरो विमति भएको बेला पनि विमतिका बावजुद हाम्रा संस्थाहरू, संसद होला, अरू संस्थाहरू होला, त्यहाँका समितिहरू होलान्, त्यहाँको संसदको एजेन्डालाई अगाडि लिएर जाने कुरा होला, संसदको कार्यविधिका कुराहरू होलान्, त्यसलाई चाहिँ अगाडि लिएर जानुपर्छ। त्यो सहमति भने लोकतान्त्रिक सहमतिका बिचको विमति हो नि त हाम्रो त, भने मूल संविधान इत्यादि कुरामा सहमति छ, तर त्यसलाई कसरी अगाडि लिएर जानेमा उहाँ सत्ता हुनु, हामी प्रतिपक्ष हुनु। त्यसपछि उहाँ र मेरो 2.5 वर्षदेखि नै बसेको चलन छ। पहिले कहिले कसैले बेला बेला समाचार बनाउन त आनन्द हुन्छ, के अरे मिनेन्द्र रिजाल र सुभाष नेमाङ भएर कृष्णबहादुर महरालाई हटाउन थाल्यो भने पनि कसैले लेखिदियो, लेख्नलाई केही भएन भने यस्ता समाचारहरू आइरहेको छन्। त्यसका बारेमा मेरो चिन्ताको कुरा भएन, मैले खासै त्यता ध्यान पनि दिनँ। त्यही क्रममा सुभाषजीले मलाई फोन गर्नुभयो कि प्रधानमन्त्रीजीसँग तपाईँ पार्टीको सभापतिको भेटघाट भएको थियो, त्यसैको फलोअपका रूपमा मलाई प्रधानमन्त्रीले सभापतिजीसँग भेट्न भन्नुभएको छ। दूत भन्नुभएको छ नि, तपाईँहरूको भाषा हो, मलाई किन अर्काको भाषा अर्काको बोलिराख्नु। सुभाषजीले मलाई के प्रधानमन्त्रीजीले मलाई नेपाली काङ्ग्रेस सभापतिसँग फलोअपको रूपमा, मसँग भेटघाटको फलोअपको रूपमा एकपल्ट भेट्नुहोस् भनेर भन्नुभएको छ। मिनेन्द्रजी तपाईँले भोलिसम्ममा मिल्छ भने एकपल्ट सभापतिसँग कुरा गरेर म खबर पाउन भनेर भन्नुभयो। मैले सभापतिसँग कुरा गरेँ, भोलिपल्ट 10 बजे भेट्ने कुरा भयो र हामीहरू 3जना सभापतिजी सुभाषजीसँग म समेत भएर हामीहरू 3जना बस्यौँ। कुराकानीको सुरुवात स्वाभाविक रूपमा के छ कसो छ, सङ्क्रमण त बढ्यो, अप्ठ्यारो पर्न थाल्यो, देशमा बढ्न सुरु भयो र स्वाभाविक रूपले व्यक्तिगत मित्रताको भाव पनि हाम्रो यति वर्षदेखि सँगै एकै ठाउँमा बसेर काम गरेका छौँ। बेग्ला बेग्लै पार्टी भए पनि कहिले आन्दोलनमा, कहिले संसदमा त के सुभाषजी र अझ प्रधानमन्त्री के अरे पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा त झन् लामो समयदेखि उहाँहरूको सङ्गत छ। सुभाषजीसँग मेरो के अरे विश्वविद्यालयको बेलादेखिको विश्वविद्यालयमा प्राध्यापकको राजनीतिको बेलाकोदेखि उहाँसँग सङ्गत छ र अरू राजनीतिकताको सम्बन्ध त हुने भएर भन्दा हामी त हरेक मान्छे जुनसुकै पार्टीमा हो भने 40-45 वर्षको सङ्गत लामो भएको सम्बन्धहरू छ। ती सबै कुरा अलिकति सुरु भएपछि अनि उहाँले भने प्रधानमन्त्रीले के गरेको, मलाई प्रधानमन्त्रीजीले भन्नुभएको थियो दुईवटा कुरा। एउटा प्रधानमन्त्रीले भन्नु संवैधानिक परिषदको नियुक्तिहरूको विषय अगाडि बढाउनु पर्यो, बैठक डाकौँ, त्यसको बारेमा तपाईँसँग सल्लाह गर्नलाई मैले तपाईँलाई बोलाएको हुँ भन्नुभयो। त्यस पछाडि त्यो विषयमा कुरा भएको थियो, त्यसलाई अगाडि बढाउने, बैठकहरू गर्ने, संवैधानिक परिषदको कुरा भएको थियो। दोस्रो विषय मैले संविधानमा त केही एजेन्डाहरू, केही
समितिमा फरक मतहरू समेत बसेका छन्, केही फरक मतहरू समेत प्रस्तुत भएको छ, कुनै चिज वितरण भएको छ, कुनै विधेयकहरू दफावार छलफलका लागि जानुपर्ने अवस्थामा छन्, केही विधेयकमा थुप्रै संशोधनहरू परेका छन् भनेर उहाँले विभिन्न चरणमा रहेको विधेयकहरू, संसदमा रहेका एजेन्डाहरू, विचाराधीन विषयहरूको कुरा उठाउँदाखेरि प्रधानमन्त्रीले भन्नुभएको रहेछ कि होइन के अरे शेरबहादुर देउवाजी, म हाम्रो पनि साथीहरूलाई भनिदिन्छु कार्यव्यवस्था समितिमा बसेर सबै विषयमा टुङ्गो लगाउने भनेर तपाईँले पनि आफ्नो साथीहरूलाई कार्यव्यवस्था समितिमा भन्नुहोस् र कार्यव्यवस्था समितिमा बसेर संसदका एजेन्डाहरूलाई कसरी अगाडि बढ्ने नि उहाँले सल्लाह गर्नुहुन्छ, त्यही अनुसार गरे त भइहाल्यो नि भने। अनि प्रधानमन्त्री मलाई संसदको सबै विषय कार्यव्यवस्थामा बसेर टुङ्गो लगाएर अगाडि बढाउने भन्ने, अनि भोलिपल्ट मसँग कुरा गरेको भोलिपल्ट संसदको अधिवेशनको अन्त्य गर्नुहुन्छ भने यस्तो पनि काम गर्ने, यो तरिकाले हुन्छ, यो तरिकाले काम गरेर तपाईँ मसँग कुरा गर्न आउनु भएको छ भनेर सुभाषजीलाई हाम्रो संसद दलको नेता शेरबहादुर देउवाले भन्नुभयो। सुभाषजीको स्वभाव हामी कसैले पनि चिनाएको छ, अहिले टेलिभिजन हेर्ने सबैले पनि देखाएको छ। उहाँलाई त्यसै छुचो खाले कुरा अथवा कसैले मन पराउँदैन कि भन्ने खाले कुरा गर्नुहुन्न, त्यसै उहाँले त्यसको जवाफै नदिकन हाँस्नु मात्रै हो, किन उहाँसँग जवाब दिने ठाउँ पनि थिएन। प्रधानमन्त्री भन्ने भोलिपल्ट किनकि शेरबहादुर देउवासँग भएको कुराकानीको ठिक विपरीत प्रधानमन्त्रीले काम गरेपछि जवाब दिने ठाउँ थिएन। त्यसै उहाँले हो अहिले पनि म संवैधानिक परिषदले गर्ने नियुक्तिहरूको कुरा अगाडि बढाउन चाहन्छु। अस्ति त तपाईँहरूले अध्यादेश ल्याएर मेरो भूमिकै सक्न खोज्नु भएको थियो संवैधानिक परिषदबाट। मैले तपाईँहरूलाई किनखेरि केही हुन्न भन्दाखेरि पनि केही गर्न नसक्ने अवस्था बनाउनु भएको थियो अध्यादेश ल्याएर। त्यो अध्यादेश तपाईँले बोक्न सक्नु भएन, फिर्ता लिन बाध्य हुनुभयो। अब मसँग सल्लाह गर्नुपर्ने बाध्यता भयो नि त। ल ठिक छ, म संवैधानिक परिषदबाट गर्ने नियुक्तिका बारेमा प्रधानमन्त्रीसँग केही कुरा भएको छ, त्यो कुरालाई अगाडि बढाउन तयार छु, बैठकहरू डाकौँ भनेर भन्नुभयो। त्यस पछाडि ल हुन्छ, म प्रधानमन्त्रीलाई त्यो खबर गर्छु कहिले बैठक गर्ने त्यस किसिममा तपाईँलाई खबर आउँछ भन्नु। अनि त्यस पछाडि शेरबहादुर देउवाले हेर्नु, मैले तपाईँलाई सुरुमा पनि भने सुभाषजी कि देशमा कोरोनाको सङ्क्रमण साह्रै बढ्न थालेको छ, मलाई चिन्ता लागेको छ। मेरो सुदूरपश्चिमतिर झन् बढाएको छ, देशभरि नै बढाएको छ, कुनै जिल्लामा नभएको छैन, पहाडका जिल्लाहरूसम्म पनि बाक्लो सबैभन्दा धेरै सङ्क्रमण भएको जस्तो देखिसक्यो भन्दा हामीले थेक्न नसक्ने अवस्था आउँछ। तपाईँहरू यत्रो झगडा नार्नु भएको छ यो बेलामा, यो बेला झगडा गर्दाखेरि त यसको असाध्यै नराम्रो सन्देश खाएको छ, यसलाई चाँडै टुङ्ग्याउनुहोस् भनेर भन्नुभयो। त्यस पछाडि शेरबहादुर देउवाले भन्नु, तपाईँहरूको झगडामा म कतैको पक्षमा पनि लाग्न तयार छैन, तपाईँहरूको सत्तारूढ पार्टीको झगडा हो, म एउटा पक्ष प्रधानमन्त्रीको पक्ष अथवा प्रधानमन्त्रीको विपक्षमा रहेका साथीहरूको बिचमा एउटा पक्ष अथवा अर्को पक्ष उभिन चाहन्न भनेर भन्नु। सुभाषजीले उहाँलाई जवाब दिनुभयो कि सभापतिज्यू, हामीहरू यो झगडा टुङ्ग्याउने क्रममा छौँ, टुङ्गिसकेका छैन, मैले तपाईँलाई भन्नुपर्छ, तिक्तताहरू छन्, तर हामीहरू टुङ्ग्याउन सक्छौँ भन्ने आत्मविश्वास छ, त्यही आत्मविश्वास अनुसार काम गरिरहेका छौँ भन्नुभयो। तपाईँलाई शुभकामना छ भनेर यति भनेर कुराकानी सकियो। अब यस पछाडि बाहिर के भन्दाखेरि मसला हाल्ने मान्छेले अनेक मसला हाल्यो। तर तपाईँकै पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि जुन अहिले यो अरूको घर भत्काएर आफ्नो घर बन्छ भन्ने धारणा बोक्नुहुन्न भनेर भनिसक्नु भएको छ, यही भेटप्रति लक्षित गर्दै। त्यसै गरी ओली इतरका समूहले पनि कङ्ग्रेससँग मिलेर सरकार बनाउन खोज्दैछन्, पार्टी फुटाएर प्रधानमन्त्री ओलीले भन्ने आशंकाहरू त बजारमा आइरहेका छन् नि त। फेरि एउटा कुरा हाम्रो पार्टीको वरिष्ठ नेताले भन्नुभएको कुरा ठिक हो, एकदम ठिक हो। अरूको पार्टी के हुन्छ हामीले हाम्रो नियन्त्रणभित्र छैन। कम्युनिस्ट पार्टी सग्लो रहँदैन, के गर्छ, हामीले गरेर केही पनि हुँदैन। तर त्यसमा तपाईँहरू खेल्नुहुन्छ या खेल्नुहुन्न भन्ने कुरा त मेजर कुरा हो। मैले अघिदेखि भनिरहेको छु कि त्यसमा हाम्रो भूमिकै छैन। तपाईँले आजका दिनमा भन्दिनलाई अथवा हाम्रो कोही काङ्ग्रेसले पनि हाम्रो भूमिका छ भनेर मख परेर बस्नुको केही अर्थै छैन। हामी अहिलेसम्म कम्युनिस्ट पार्टीको झगडामा हामी दर्शक दीर्घामा छौँ। दर्शक दीर्घाभन्दा हाम्रो केही पनि छैन। त्यसैले हाम्रो पार्टी नै बनाउनुपर्छ, उनको पार्टी बिग्रियो भन्ने कुराले हामीलाई के चाहिँ गर्छ र भनेर उहाँले भन्नुभएको छ। उहाँको पार्टी का बारेमा ध्यान दिने भन्दा हाम्रो पार्टी आफ्नै महाधिवेशन फागुनमा गर्ने भनेको महाधिवेशन फागुनमा गर्नको लागि चटारो बन्दै गएको छ। हामीले फागुन मसान्तसम्म गरिसक्ने, चैत मसान्तमा गरिसक्ने भन्ने काम अहिले असार मसान्त, साउन मसान्तमा पनि गर्न नसक्ने खालको अवस्था। उतातिर सोच्ने भन्दा तपाईँहरूलाई आफैलाई सोच्ने कुरा धेरै छन् भन्न खोज्दै हुनुहुन्छ। तर अहिलेको ओली नेतृत्वको सरकार यदि अल्पमतमा पर्यो भने पार्टीभित्रैबाट फुटमा पुग्ने र त्यसमा कङ्ग्रेससँग मिलेर सरकार बनाउने, अझ तपाईँ त अर्थमन्त्री पनि बन्ने, त्यसै गरी गृहमन्त्री पनि तपाईँहरूले पाउने, एमसिसी पास गर्ने भन्नेसम्मका कुरा किन आउँछन् त बाहिर? यो अब भन्न केही नपाएपछि जे पनि पहिलो कुरा नेपालको संविधान हामी सबैले पढौँ।
एउटा पार्टीको आधी र अर्को पार्टी पुरै बसेर सरकार बनाउन सकिन्छ? यसमा सत्यता छैन। कसरी सत्यता हुने? त मलाई संविधानको धारा देखाइदिनु, जुन धाराबाट कम्युनिस्ट पार्टीको आधी कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टीको सरकार बन्ने बाटो मलाई देखाउनुहोस्। यो संविधानले कहीँ पनि त्यो बाटो देखाएको छैन। प्रधानमन्त्रीलाई कसैले हटाउन चाहेको भने, प्रधानमन्त्रीको पार्टीभित्र उहाँले हटाउन चाहेको भने उहाँले गर्ने कुरा त हामीसँगको सहयोगबाट होइन, सर्लक्क उहाँको पार्टीको संसदीय दलको बैठकमा बसेर संसदीय दलको नेता फेर्ने, नयाँ नेता बनाउने र बहुमत प्राप्त राजनीतिक दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री बनाउनै पर्छ। हाम्रो संविधानले लेखेको त्यही छ, त्योभन्दा अर्को बाटो छैन। त्यसैले उहाँलाई कम्युनिस्ट पार्टीले दिने सबभन्दा राम्रो प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्न, अब उहाँ उपयुक्त हुनु भएन भन्ने लाग्यो भने सर्लक्क उहाँले आफ्नो पार्टीको बैठक बोलाएर संसदीय दलको नेता बदलेपछि राष्ट्रपतिले उहाँले बनाएको नयाँ नेतालाई प्रधानमन्त्री बनाउनै पर्छ। हामीले त्यसलाई स्वीकार गरेर ल प्रधानमन्त्री अब राम्रोसँग काम गर्नुहोस् है, अघिल्लो प्रधानमन्त्रीसँग हाम्रो यो गुनासो र तपाईँसँग यो गुनासो रहने ठाउँ नहोस् भनेर हामीले भन्नुपर्ने हुन्छ। त्यहाँ अङ्कगणितीय शक्तिमा त नेकपाले जे निर्णय गर्छ त्यसलाई तपाईँहरूले स्वीकार्नु आवश्यकता पनि छ, बाध्यता पनि छ। सँगसँगै तपाईँहरूको पार्टी अथवा तपाईँहरूले त प्रधानमन्त्री केपी शर्मा ओली राज्य अथवा भनौँ सरकार सञ्चालनमा असफल भइसकेको, फेल भइसकेको निष्कर्ष निकाल्नु भएको थियो। उहाँहरू असफल भयो भनेर हामीले गर्ने के? हामीले सरकार बनाउने हो? होइन, मेरो प्रश्न यो हो कि असफल भइसकेको मूल्याङ्कन गर्नुभएका तपाईँहरूले भेट्ने क्रममा अथवा छलफल हुँदा अब तपाईँहरूले राजीनामा दिनुपर्छ अथवा बिदा हुनुपर्छ भन्ने भन्नु भएन तपाईँहरूले? उहाँको पार्टीको लडाइँभित्र होइन, कम्युनिस्ट पार्टीको लडाइँभित्र होइन, एउटा कुरा पक्का हो, मैले पनि भनेको छु उहाँलाई, आजभन्दा झन्डै 1 वर्ष अगाडि भनेको छु। नेपाली काङ्ग्रेस उहाँसँग भेट्न जाँदाखेरि हाम्रो पार्टीको सभापति हुनुहुन्थ्यो, म थिएँ, रमेश लेखकजी हाम्रो पार्टीको महामन्त्री, त्यो दिनको बैठकमा पूर्णबहादुर खड्काजी पनि हुनुहुन्थ्यो। मैले भने प्रधानमन्त्रीज्यू जनता निराश छ, तपाईँको असफलताबाट जनता निराश छ, त्यो निराशाले गर्दा हामीले बनाएको, दुःख गरेर बनाएको, हामी सबै मिलेर बनाएको संविधान र लोकतन्त्र जोखिममा छ। असफल तपाईँ हुने, जोखिममा संविधान पर्ने, लोकतन्त्र पर्ने, यो हाम्रा लागि के भन्दाखेरि ठिक भएन र हामी तपाईँलाई अहिले पनि संविधानलाई जोखिममा पार्ने काम नगर्नुहोस् भन्नलाई पनि आएको हौँ भने मैले। आजको दिनमा पनि हामीले भनेको के प्रधानमन्त्री असफल हुने, प्रधानमन्त्री गर्न नसकेका प्रधानमन्त्रीलाई गर्न सक्नु भने हामीले कसरी भन्ने? उहाँकै पार्टीका मान्छे उहाँसँग खुसी छैनन्, आम नागरिक खुसी छैन, हामीले उहाँसँग खुसी हुनुपर्ने कुनै आधारै छैन। उहाँले के न गर्छु भन्नुभएको थियो, के अरे जुन तारा झारिदिन्छु भनेर जनतालाई प्रमिस गरेर, बाचा गरेर, मेनिफेस्टो लिएर जनताले पत्याएर यो मान्छे त जुन तारै झार्छ भनेर पत्याएर पठाएको मान्छे काम गरेको हेर्नुहोस्, ढङ्ग हेर्नुहोस्, देशको स्थिति हेर्नुहोस्, यत्रो ठुलो महाव्याधिको बेला उहाँहरूको कार्य सम्पादन हेर्नुहोस्, उहाँको पार्टीको गति हेर्नुहोस्, अनि त्यसलाई सफलता भन्नुहुन्छ भने तपाईँ नै भन्नु सफलता? तपाईँलाई लाग्छ यस्तो प्रधानमन्त्री सफल प्रधानमन्त्री यो समयमा सही ढङ्गले सरकारले कार्य सम्पादन गर्न सकेन भन्ने आवाजहरू आइ नै रहेका छन्, त्यसमा कुनै शङ्का रहेन। अब अहिलेको यो परिस्थिति आउनु, त्यसैले मैले एउटा वाक्य भनौँ, हामीले प्रधानमन्त्री बदल्ने भने त जनताको समर्थनबाट प्रधानमन्त्री बदल्ने, अरू तरिकाले हामीले प्रधानमन्त्री बदल्ने होइन। फेरि पनि मैले पुनः दोहोऱ्याएर यही एउटै प्रश्न गरिरहेको छु कि अहिलेको यो समयमा नेपालको तरल राजनीतिमा नेकपा भित्रको अहिले शक्ति सङ्घर्षमा कङ्ग्रेसको हात, भूमिका अथवा चाहना केही पनि छैन। अहिले पनि हामी दर्शक दीर्घामा छौँ। उहाँहरू कम्युनिस्ट पार्टी, दुईटा कम्युनिस्ट पार्टी भयो भने के गर्नुहुन्छ सोध्नु भने त्यो दिन आएर फटाफट भन्छु। बाँकी 2.5 वर्षसम्म पनि हेरेर नै बस्ने मनस्थितिमा हुनुहुन्छ कि केही समय पछाडि? होइन, हामीले सुन्नुहोस् तपाईँ, हामीले गर्ने भनेको एउटा मात्रै हो, हामीले जनता मार्फत मात्रै प्रधानमन्त्री बदल्न सक्छौँ, अरू मार्फत प्रधानमन्त्री बदल्न सक्दैनौँ। हामी 22% प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव पनि पेश गर्न सक्दैनौँ। एउटा कुरा तपाईँले बुझिराख्नु, नेपालको संवैधानिक व्यवस्थाले हामी 22%ले प्रधानमन्त्रीसँग हाम्रो विश्वास छैन, अविश्वासको प्रस्ताव पेश गर्न चाहन्छौँ भन्यो भने पनि त्यो हाम्रो मात्रै बुतामा अविश्वासको प्रस्ताव पनि पेश हुन सक्दैन। अनि हामीले कसरी प्रधानमन्त्री के अरे त्यस हिसाबले बदल्ने? हामीले प्रधानमन्त्री बदल्ने भनेको जनताको बिचमा जाने हो, मतबाट प्रधानमन्त्री बदल्ने हो, त्यो बाहेक हामीसँग बाटो छैन। निर्वाचन कुर्नुको तपाईँहरूसँग विकल्प छैन? कुर्ने होइन, निर्वाचनसम्म हामी तयारी गर्दै जाने हो। जुन दिन निर्वाचन हुन्छ त्यो दिन कम्युनिस्ट पार्टीलाई परास्त गरेर काङ्ग्रेस पार्टीको सरकार। निर्वाचनसम्म त पर्खिनै त पर्यो नि, परेन त? पर्खिया होइन, काम गर्ने हो। पर्खिने भनेको कुरेर बस्ने होइन, हामी काम गरेर जाने हो। अब कम्युनिस्ट पार्टी, दुईटा कम्युनिस्ट पार्टी भयो भने त्यतिखेर तपाईँले मलाई भने फेरि दोहोऱ्याएर भन्छु, दुईटा कम्युनिस्ट पार्टी भयो भने उहाँहरू मिलेर सरकार नबनाउने हुनु, दुईटा कम्युनिस्ट पार्टी हुनुभयो भने के गर्नु चाहिँ तपाईँहरू भनेर सोध्नुभयो भने त्यो दिन चाहिँ हाम्रा लागि त्यो विषय हामी त्यो दिन दर्शक दीर्घामा हुन्नौँ।
दर्शकतिर अहिले हामी स्पेक्टेटर कस्तो भने यो टेलिभिजनमा फुटबल गेम हेरेर कसैलाई के अरे यसरी चाहिँ गोल हान्न पाए हुन्थ्यो भन्ने लाग्यो भने कहिलेकाहीँ लाग्छ नि त। राम्रो खेलाडीले अलिकति मिस गर्यो भने यसरी चाहिँ हानेर गोल हुन्थ्यो। कसैलाई लाग्यो भने पनि नि कम्युनिस्ट पार्टीदेखि बाहिरको मान्छे लाग्यो भने पनि अनि त्यो फुटबलले हान्छु भनेर हाल्यो भने त आफ्नै टिभी मात्रै फुट्ने हो नि त। त्यसो भए गोल त हुँदैन नि त। त्यसैले हामीले हानेर गोल हुँदैन। अहिलेको परिस्थितिमा संविधानको आँखाबाट हेर्ने हो अथवा व्यावहारिक आँखाबाट हेर्ने हो भने पनि त्यो सम्भावना र त्यो चाहना तपाईँहरूसँग छैन भन्दा भन्दै पनि यदि नेकपाभित्र फुटको अवस्था आयो भने तपाईँहरूको के हुन्छ त? फुट आउँछ भने मलाई अहिलेसम्म विश्वास लाग्छ। यदि आयो भने हैन म मान्दैन। पार्टीभित्रकै नेताहरूले चाहिँ त्यो अवस्थामा हामी पुगिसकेका छौँ भनेर स्वीकारेका छन् नि त। आज भन्दा म के अरे 41-42 वर्ष अगाडि मेरो नेता बिपी कोइरालाले बोलेको भाषण सुनेको थिएँ। यसो भयो भने के गर्नुहुन्छ, यसो भयो भने के गर्नुहुन्छ। म 3 बसेर उभिएर सुन्दाखेरि उहाँले भन्दाखेरि छोरा जन्मिने हो कि छोरी जन्मिने हो थाहा नपाइकन कन्दनी बाट्ने भनेर एउटा भन्नुभएको थियो। अहिले पनि तपाईँले हेर्नुभयो भने कन्दनी बाट्ने बेला काङ्ग्रेसले कन्दनी बाट्नु भनेको मूर्खता हो। त्यसैले काङ्ग्रेसले आजको दिनमा यति बुझ्नुपर्छ कि यो कम्युनिस्ट पार्टीको आन्तरिक द्वन्द्व हो। यस्तो आन्तरिक द्वन्द्वको अवस्था हाम्रो पार्टीमा झन्डै 12 वर्ष यस्तो अवस्था रह्यो। 12 वर्ष रहेपछि हामी एकपल्ट फुट्यौँ तर के निकै समय नबिताइकन फेरि हामी जोड्यौँ हैन। त्यसैले यो एउटा पार्टीभित्रको सत्ताको सङ्घर्ष त्यो पनि अरू कसैले चुनौती दिन नसक्ने बेला त्यतिखेर हामीले चुनौती दिन सक्ने थिएन। पहिलो संसदमा हाम्रो के भन्दाखेरि 112-13 थियो। तेस्रो संसदमा पनि हाम्रो 112-13 थियो। पछि गएर 14-15 पनि पुग्यो के अरे। पहिलो र तेस्रो संसदमा हामी कसैलाई पनि हामी काङ्ग्रेसलाई कसैले चुनौती दिन सक्दैन थियो। बलियो हुनुहुन्थ्यो। भयो के भन्दा हाम्रो आन्तरिक द्वन्द्व बढ्दा पहिलो संसद हामीले नै विघटन गरेर फ्रेस इलेक्सन कल गऱ्यौँ। हामी सेकेन्ड लार्जेस्ट पार्टी बन्यौँ। तेस्रो संसदमा हामीले 3 जना प्रधानमन्त्री बनायौँ। कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भनेर चुनावमा गयौँ। त्यसपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो। उहाँलाई हटाएर शेरबहादेउवा प्रधानमन्त्री बनायौँ। 3टा प्रधानमन्त्री हामीले बनायौँ। त्यतिखेर कोही चुनौती नहुँदाखेरि हामी जसरी हाम्रो पार्टीभित्र लडाइँ गर्थ्यौँ नि आफैभित्र चुनौती रह्यो होइन। त्यसैले मैले देखाएको छु के भन्दाखेरि यो अहिले उहाँहरूलाई चुनौती कोही बाहिर छैन। बाहिर चुनौती नभएला उहाँहरू मजाले लड्नुहुन्छ क्या। जति लडे पनि हामी यहीँभित्र त लड्ने हो, अर्को ल्याएर त के गर्ने गर्छ र भनेर उहाँले ढुक्क साथ बाहिरको मान्छेले प्रभावित गर्न सक्दैन भनेर लड्नु भएको छ। त्यति पनि नबुझ्ने हाम्रो आफ्नै अनुभवबाट नबुझ्ने काङ्ग्रेस त मूर्ख काङ्ग्रेस हुन्छ। अब अर्को कुरा अर्को एउटा वैधानिक कुरा पनि एकछिन कल्पना गर्नुहोस्। कम्युनिस्ट पार्टी बाहेकका मान्छे सबै मिलेर प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव पेश गर्ने हो भने हाम्रो अविश्वासको प्रस्ताव पेश गर्ने प्रावधान के छ भने वैकल्पिक प्रधानमन्त्रीको नाम प्रस्तुत गर्ने हो नि। त्यो वैकल्पिक प्रधानमन्त्रीको नाम प्रस्ताव गर्नलाई हामीले अविश्वासको प्रस्ताव पेश गर्यौँ भने अविश्वासको प्रस्ताव पास गर्न सक्ने हामीसँग तागत छैन। तर नेपाली जनताले यो प्रधानमन्त्रीले यो पार्टीले काम गर्न सकेन, दुःख दियो। कमसे जनताले बुझ्नु त पर्यो र जनतासँगै हामी छौँ भन्ने कुरा देखाउनलाई एउटा सन्देश सम्प्रेषित हुनु पर्यो भनेर सन्देशका लागि यो छलफल पुगोस्, जनताप्रतिको हाम्रो उत्तरदायित्व जिम्मेवारी पुरा गर्न सकौँ भनेर हामीले अविश्वासको प्रस्ताव पेश गर्ने भने पनि हामीले वैकल्पिक प्रधानमन्त्रीको नाम प्रस्तुत गर्नुपर्छ। वैकल्पिक प्रधानमन्त्रीको नाम प्रस्तुत गर्दा हामीले कि त महन्त ठाकुर वैकल्पिक प्रधानमन्त्री भन्नु पर्यो, केही महन्त ठाकुरहरूले शेरबहादेउवा वैकल्पिक प्रधानमन्त्री भन्नु पर्यो। हामीले अविश्वासको प्रस्ताव चाहिँ पेश गर्छौँ। हामीहरू विपक्षमा रहेका सबै दलले पेश गर्छौँ। कम्युनिस्ट पार्टीले काम गरेर ठिक भएन, तर प्रधानमन्त्री आफैसँग बनाउने मत छैन। त्यसैले प्रधानमन्त्री चाहिँ ती कम्युनिस्ट पार्टीभित्रै छानी पाऊँ भने त अविश्वासको प्रस्ताव पेश गर्न सक्दैनौँ। त्यसैले हामीले हाम्रो संविधान बुझेर संविधान अनुसार काम गर्नुपर्छ। त्यसैले अहिले कम्युनिस्ट पार्टीको झगडा बाहिरका मान्छेले केही बिगार गर्न सक्दैन। हामी यहाँ आफै भित्रको लडाई हो। जति मजाले लडे पनि एउटाले अर्कोलाई पछार्ने मात्रै हो। त्यहाँभन्दा बाहिर पछाडिएर अर्को पुग्दैन भन्ने उहाँहरूको सोचका साथ लडिरहेको बेलामा हामीले त्यहाँ गएर त्यही मैदानमा गएर त्यो रिङमा गएर हामी पनि यहाँ आयौँ नि है भनेर जानुपर्ने केही जरुरत छैन। तर तपाईँले उनीहरू आफै भित्रको अथवा मुठ्ठीभित्रको लडाई हो भनेर भन्दै गर्दाखेरि फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले त भन्नुहुन्छ मलाई छिमेकी राष्ट्रको शक्ति र नेपालका केही नेताहरू मिलेर राष्ट्रको पक्षमा काम गर्न खोज्दै गर्दाखेरि हटाउन खोजे भनेर भन्नुहुन्छ नि। फेरि उहाँले त अब एउटा कुरा हेर्नुहोस्, मलाई छक्क के लाग्छ भने उहाँले यस्तो पार्टी बनाउनु भएको छ भने नेपाली जनतालाई उहाँले के भन्ने, एउटा देशले हटाउन थाल्यो अरे उहाँलाई, अनि अर्को देशको राजदूत उहाँका नेताका घुमी हिँड्नु भएको छ। हाम्रा दुईटा छिमेकी देशहरू हाम्रा लागि अत्यन्त महत्त्वपूर्ण छिमेकी हुन्।
भारतसँग हाम्रो सीमाको कचपच छ, हाम्रो भूभाग भारतले अतिक्रमित गरेको छ, त्यो भूभाग फिर्ता गराउनु छ। त्यो भूभाग फिर्ता गराउने कुरा पनि कूटनीतिक माध्यमबाटै गर्ने हो। हामीले अर्को बाटो अहिलेसम्म सरकारले पनि बनाएको छैन, हामीले पनि सरकारले बनाएभन्दा अर्को बाटो अहिलेसम्म बनाएको छैन। तर त्यो भारतसँग हाम्रो त्यो कठिनाइका बावजुद चीनले पनि पहिले त्यहाँ बाटो बनाउने कुराको लागि 2072 सालमा भारत र चीन मिलेर सम्झौता गर्दा हामीले दुवै पक्षलाई लेखेर पठाएकै हौँ। अहिले चीनले होइन कुनै पनि विषय द्विपक्षीय विषय चाहिँ एक पक्षले निर्णय गर्नु हुँदैन भने एउटा अलिकति मोटो रूपमा एउटा खालको वक्तव्य दिएको छ। त्यो वक्तव्य चाहिँ त्यतिखेर भारत र चीनले त्यहाँबाट लिपुलेकबाट बनाउने बाटो बनाउने कुरा चाहिँ गल्ती गरेको थियो भन्ने भ्रमणमा गएको बेला भएको सम्झौताको कुरा गर्दै हुनुहुन्छ। परोक्ष रूपमा त्यो स्वीकार गरे हो कि भन्ने भान चाहिँ पर्छ। तर यी सबै चिजका बावजुद हामीले अब यहाँ भारत र चीनसँग हामी मिलेरै बस्ने हो नि त। झगडाका बावजुद जस्तो दाजुभाइमा झगडा पऱ्यो, साथीमा झगडा पऱ्यो भने तपाईँ मलाई कुनै साथीसँग चित्त बुझेन भने भयभरका सबै विषयमा कचपच हुने होइन। जस्तो मेरो काङ्ग्रेस पार्टीमा शेरबहादुर देउवा भन्नुहोस्, मैले एकदम फ्र्याङ्कली कुरा गर्ने मान्छे हो म। शेरबहादुर देउवा समूहहरू त पार्टी हुन्छन्, उहाँको भन्दा म अर्को समूहबाट हिजो चुनाव लडेको रामचन्द्र पौडेल सभापति हुनुपर्छ भने उहाँलाई सभापति बनाउन हिँडेको, उहाँलाई बनाउन नसकेका मान्छे, त्यही राजनीति अहिले पनि छु। मलाई शेरबहादुर देउवाज्यूसँग मेरो असहमतिका विषय त पार्टीभित्रका विषय भयो। त्यस्तै उहाँहरूको ओलीजीसँग असहमतिको विषय पनि उहाँहरूको पार्टीभित्रको विषय भयो। उहाँहरूको र हाम्रो विषय भनेको सत्ता र प्रतिपक्षको विषय, हामी संविधान बनाउनलाई जोगाउने कुरामा, लोकतन्त्रलाई जोगाउने कुरालाई, खेलको नियमलाई राख्ने कुरामा, नेपाललाई कोरोनाको कहरमा धेरै फस्न नदिने, जनतालाई जोगाउने कुरा हामी एक ठाउँमा छौँ। तर आफ्नो पार्टीका आफ्नो ठाउँ आफ्नो सीमामा बसेर गर्छन्। त्यसैले उहाँहरूले आफ्नो पार्टीको झगडामा त्यही सीमा गर्नुपर्ने, त्यो सीमा पुरा गर्नु भएन। त्यस्तै हाम्रो मित्र राष्ट्रहरूसँग, छिमेकी राष्ट्रहरूसँग सम्बन्ध, भारतसँगको सम्बन्ध, चीनसँगको सम्बन्ध पनि हाम्रो जतासुकै हरेक विषयमा झगडा होइन। भारतसँग हाम्रो सीमा हाम्रो अतिक्रमण गर्यो भारतले, त्यति हो, त्यो झगडा हो। त्यो झगडालाई हामीले टुङ्ग्याउनु छ। भारतसँग बसेर कुरा गरेर आफ्नो प्रमाण पेश गरेर हाम्रो भूभाग तिमीले फिर्ता गर्नुपर्छ, यो प्रमाण चाहिँ हाम्रो तिम्रो प्रमाणको छ, ल्याउ देखाऊ, तिम्रो प्रमाण पनि हेर्न हामी तयार छौँ भनेर भारतसँग टुङ्ग्याउने हो। चीनसँग पनि हाम्रा केही कठिनाइहरू नरहनु भने दुईटै देशबाट हामी सकेसम्म फाइदा लिने हो भन्दा हामीले अहिले भारतलाई गाली गरेर यो मान्छे चाहिँ मेरो पार्टी हो, भारतवाला यो मान्छे चाहिँ, चिनवाला यो मान्छे चाहिँ, अमेरिकावाला यो मान्छे चाहिँ, रुसवाला भन्ने राजनीति गर्न थाल्ने भने उहाँले आफ्नो पार्टीको अनुहार चाहिँ कस्तो बनाउनु भयो। त्यसैले बाहिरका मान्छे आएर धुलो उडाउँदै उहाँको पार्टीमा अर्को देशका मान्छे आएर एउटा नेतालाई यसो गर भन्ने, अर्को नेतालाई त्यसो गर भन्ने खालको पार्टी बनाउनु भएको छ भने त त्यो त लाजमर्दो भयो। त्यस्तो पार्टीले त सत्ता सञ्चालन गर्ने नैतिक आधार पनि गुम्यो। सत्ता सञ्चालन गर्ने देशमा सत्ता सञ्चालन गर्ने नैतिक आधार गुमाउनुहुन्छ उहाँले। उहाँको पार्टी प्रधानमन्त्रीले भने जस्तै विदेशी राष्ट्रले धुलो उडाउँदै उहाँको पार्टीभित्र प्रधानमन्त्री बदल्ने खेल खेल्न सक्छन् र उहाँको पार्टीभित्र कोही प्रधानमन्त्रीलाई टिकाउन दौडिन सक्छन् भन्ने त ठिक भएन नि। म अहिले पनि भन्छु, तर यो सबै भनिकन भन्छु, उहाँहरूले जे भन्नुभयो पनि उहाँको भाषा बोल्दैन। म नेपाली काङ्ग्रेसको मान्छेको हैसियतमा म भारत र चीन दुईटै राष्ट्रसँग हाम्रो मित्रतापूर्ण सम्बन्ध हुनुपर्छ। भारतसँग केही कठिनाइ छ भने त्यसलाई कूटनैतिक तवरले हामीले समाधान गर्नुपर्छ। यी दुईटै देशलाई हामीले अनावश्यक रूपमा आफूले व्यवस्थापन गर्न नसकेका विवादमा तानेर झुठा बोल्ने काम गर्नु हुँदैन भनेर भन्छु मैले। त्यसो भए अहिले प्रधानमन्त्रीले दिनुभएको जुन वक्तव्य भनौँ त्यो त्यसो हो भने आफ्नो आन्तरिक समस्या व्यवस्थापन गर्न नसकेर आफ्नो पद बचाउनका लागि, कुर्सी बचाउनका लागि छिमेकीलाई चाहिँ लगाएको आक्षेप र आरोप मात्रै हो भन्ने यहाँको ठम्याइ। मैले त्यसरी भनेन। मैले मसँग सूचना छैन उहाँले भनेको कुरा सत्य हो कि असत्य हो। उनको अर्को पार्टी हो नि त। तर उनकै पार्टीका नेता यही कुर्सीमा बसेर भन्छन्, अनि मैले त्यो भनाइलाई के भन्ने। मैले तपाईँको हिजो यही कुर्सीमा बसेर बोलिराख्ने नेताको सुनिरहेको थिएँ कि हाम्रो पार्टीमा यसरी फल्ना देशले यसो गर्न थाल्यो भनेर उहाँकै पार्टीको नेताले मान्य भीम रावलसँगकै कुरा जोड्दै नाम लिनु परेन। तर मैले उहाँकै पार्टीको नेताले तपाईँकै कार्यक्रममा यही कुर्सीमा बसेर भन्ने कुरालाई मैले नोटिसमा लिने कि नलिने, मैले उहाँले भने पनि त्यस्तो चाहिँ भएको छैन भनेर त सोध्न सकेन। त्यसैले मलाई चाहिँ लज्जा बोध भएको छ एउटा कम्युनिस्ट पार्टीको नेताले एकअर्कालाई सत्य हो भने पनि त्योभन्दा लाज लाग्दो, त्योभन्दा के अरे नेपालको अपमान हुने कुरा केही पनि हुँदैन। यदि गलत हो भने पनि पार्टीको आन्तरिक झगडा व्यवस्थापन गर्न नसक्ने अनि बाहिर आएर एकअर्कालाई विदेशीबाट प्रभावित भयो भनेर त्यो गलत छ। त्योभन्दा ठुलो गलत के हुन्छ। त्यसो भए अब कतिपयले अहिले के भनिरहेका छन् जानकारहरूले भने अहिले नेकपामा देखिएको वाद विवाद
त्यसै गरी त्यसै गरी टुट्ने जुन विषयको कुरा भनेको त यो त एमसिसीसँग जोडिएको विषय हो। अर्को कुरा भनेको कालापानीबाट भारतीय सेना हटाउने विषयसँग जोडिएको कुरा हो र नागरिकता विधेयक 2075 जुन विचाराधीन अवस्थामा थियो, यसै पटकको अधिवेशनबाट त्यसलाई टुङ्ग्याउने भनेर भनिराखेका थियो, त्यसैमा खेल्नका लागि यो भएको हो भनेर तर्क गर्नेहरू पनि छन्। यहाँलाई के लाग्छ? एउटा कुरा सुन्नुहोस्, नागरिकता विधेयकमा सत्तारूढ पार्टीमा विभेद थिएन। फरक मत हाम्रो पार्टीको छ, अरू पार्टीको छ। कम्युनिस्ट पार्टी सग्लो रूपमा नागरिकता विधेयकमा एक ठाउँमा उभिया छ। त्यसलाई होइन त भन्नु मिलेन नि हामीले। उहाँको भित्र केही छ भने उहाँले जान्ने कुरा हो, तर सग्लो रूपमा एउटा ठाउँमा उभिया छ। त्यसैले अरू सबै विषयमा सत्ताको पार्टी एक ठाउँमा उभिया छ। एमसिसीको विषयमा सत्ताको पार्टी मतान्तर छ। प्रधानमन्त्री एकातिर हुनुहुन्छ, पूर्व प्रधानमन्त्री त्यहाँको नेता झलनाथ खनाल अर्कोतिर हुनुहुन्छ, भीम रावलजी एकातिर हुनुहुन्छ, प्रदीप गेवालीजी अर्कोतिर हुनुहुन्छ, माधव कुमार नेपालजी र पुष्पकमल दाहाल प्रचण्डजी अझ कहाँ हुनुहुन्छ अझ त्यति प्रष्ट रूपमा भन्नुभएको छैन। तर काहीँ न काहीँ यो के अरे झलनाथ खनालजी र केपी शर्मा ओली प्रधानमन्त्रीज्यू भन्को बिचमा कतै हुनु होला। प्रधानमन्त्री साहेब पनि ट्याप्पै हुनुहुन्न जस्तो देखिन्छ। झलनाथजी भीम रावलजीको भन्दा पनि अलिकति फरक छ कि जस्तो देखिन्छ, हो होइन थाहा छैन। तर उहाँको पार्टी एउटा पार्टी हो भने एउटा पार्टीले त एउटै विचार बनाउनु पर्यो नि। पार्टीमा विचारहरू मन्थन हुन्छन्। सुरुवात गर्दाखेरि 2टा 3टा 4वटा विचार होला, त्यसलाई मथेर एउटा निर्णयमा त पुग्नुपर्छ नि उहाँले। त्यो निर्णयमा पुग्न छोडेर उहाँले संसदको अधिवेशन बन्द गर्नु भने कति दिन चाहिँ उहाँले यसरी बन्द गर्नु छ? उहाँले निर्णय गर्नुपर्छ। सर, हामी त्यसमा पनि आउँला, तर अहिले यी विषयको कारणले गर्दाखेरि यी विषयमा काम हुन नदिनका लागि पार्टीभित्र पनि फुट ल्याइएको हो, टुट ल्याइएको हो, असहमति ल्याइएको हो भन्ने विषय जसरी प्रस्तुत भइरहेका छन् नि, त्यसमा तपाईँले कतिको सत्यता पाउनुहुन्छ? मैले के गर्ने त्यसमा भन्नुहोस् न। म नेपाल कम्युनिस्ट पार्टीको मान्छे होइन। नेपाल कम्युनिस्ट पार्टी सँग कुनै खाले अरू सम्बन्ध छैन, अर्को पार्टीका रूपमा बाहेक सम्बन्ध छैन। तर प्रतिपक्षी दलले पनि यी राष्ट्रियताका विषयमा अथवा भनौँ अखण्डताको विषयमा त मूल्याङ्कन त गर्नुपर्छ होला नि। मूल्याङ्कन गरेकै छौँ, भनिरहेछौँ। र यी अहिले तपाईँले उठाएका सबै विषयमा संसदमा भोटिङ हुँदाखेरि हामी भोट पनि हाल्छौँ। तर कम्युनिस्ट पार्टीको झगडा मिलाउने पनि हाम्रो जिम्मा होइन। कम्युनिस्ट पार्टीको झगडा मिलाउन हामी दौडिन सक्दैनौँ। एमसिसीको पक्षमा उहाँहरूले निर्णय गर्नु सक्छ, विपक्षमा निर्णय गर्न सक्नुहुन्छ, त्यसलाई हामीले प्रभावित गर्न सक्दैनौँ। उहाँहरूले निर्णय गर्ने विषय हो। नागरिकताको विषयमा केही उहाँहरू सग्लै रूपमा आउनुहुन्छ, अरू विषयमा उहाँहरू सत्ता प्रतिपक्ष दुवै रूपमा प्रस्तुत हुनुभएको छ। ती सबै विषय उहाँहरूले आन्तरिक रूपमा टुङ्गो लगाउनुपर्छ। टुङ्गो लगाउन नसकेर संसदको अधिवेशन बन्द गरेका कुरामा हामीलाई त कहीँ भूमिका देख्नु भएन नि। तपाईँले उहाँहरू पार्टीको एउटा कुरा पक्का हो, पार्टी चलाउन नसक्ने 2/3 कहाँ छ त केपी शर्मा ओलीको? झन्डै 2/3 त्यही संसदमा छ नि। जनताका बिचमा 2/3 छैन। नेपाल कम्युनिस्ट पार्टीको 2/3 झन्डै समर्थन कहाँ छ भन्दाखेरि संसदभित्र छ। सबैभन्दा बलियो समर्थनको आधार भएको ठाउँमा प्रधानमन्त्री उभिन नसक्ने अवस्था त त्यो अवस्था उहाँकै पार्टीको आन्तरिक कारणले सृजना भयो भने प्रधानमन्त्रीको पक्षका मान्छेलाई पनि प्रधानमन्त्रीको विपक्षका मान्छेलाई पनि योभन्दा बढी लज्जा हुने कुरा के हुनसक्छ भन्नुहोस् त? लज्जित हुनुपर्ने उहाँ नेपाली जनतासँग उहाँहरू दुवैले क्षमायाचना गर्नुपर्छ। नेपाली जनता, तपाईँहरूले नागरिक, तपाईँहरूले हामीलाई 2/3 दिएर पठाउनु संसदमा, झन्डै 2/3 दिनुभएको छ। त्यो 2/3 दिए ठाउँमा हामी काम गर्न नसक्ने भएर संसदको अधिवेशन बन्द गर्ने अवस्थामा पुग्यो। किन पुग्यो भन्दाखेरि अरू कसैले गराएन, काङ्ग्रेसले गराएन, अरू पार्टीले गराएन। हामी आफैमा यस्तो भयौँ कि कामै गर्न नसक्ने भएर एउटा विषयमा सहमति गर्न नसक्ने भयौँ भन्दाखेरि उहाँको पार्टी छ कि छैन? त्यसो भने उहाँको पार्टी छ कि छैन? मलाई प्रश्न गर्ने भन्दा तपाईँले उहाँको पार्टीको नेतालाई बोलाएर तपाईँ पार्टी चाहिँ कहाँ छ त भनेर सोध्ने विषय हो। उहाँको पार्टीका नेताहरूलाई पनि यो विषयमा त प्रश्न गरौँ। जसरी अधिवेशन अन्त्य भएको विषयमा तपाईँहरूले जसरी गुनासो गरिरहनु भएको छ, तर तपाईँहरूलाई त कङ्ग्रेस सहित अर्को प्रतिपक्ष दलसँग मिल्नुभयो भने त तपाईँहरू त विशेष अधिवेशन बोलाउन विशेष अधिवेशन के गर्ने अवस्थामा हुनुहुन्छ? सुन्नु, एउटा कुरा सुन्नुहोस्, तपाईँ विशेष अधिवेशन भन्नुहुन्छ। विशेष अधिवेशन बहस गर्नका लागि मात्रै भन्नुभयो भने बहस मात्रै, हाम्रो 22% मत हो। अरू पपुलिस्ट मिलाउँदा कुनै एउटा विषय पनि हामीले लिएको स्ट्यान्ड पारित हुँदैन। अब नेपाली काङ्ग्रेस कहाँ उभिनुपर्छ भने उहाँले संसदको अधिवेशन बन्द गर्नुभएको छ। कम्युनिस्ट पार्टीको झगडाको कारणले संसद बन्दक बन्छ भने हाम्रो सबैभन्दा बलियो आधार कहाँ जनताको बिचमा छ। तपाईहरु सदन खुलाउने भन्दा पनि तपाईहरु सडक रोज्नुहुन्छ त्यो समयमा? हैन, सदन हामीले खुलाएर के गर्ने? सदनमा गएर विचार राख्ने हो।
त्यो विचार हामी सबैभन्दा सशक्त बलियो जहाँ छौँ त्यहाँ राख्नुपर्ने दिन आउँछ। संसदबाट कुनै पनि चिज पारित हाम्रा कारणले हुन सक्दैन, संसदमा पारित हुने नहुने उहाँहरूका कारणले हुन्छ। त्यसैले हामीले संसदमा जे कुरा बोल्थ्यौँ अब आम नागरिकका बिचमा बोल्ने दिन आउँछ। त्यो काम काङ्ग्रेसले गर्नुपर्छ। र हिजो संसदमा त 22% मात्रै उपस्थिति भएको काङ्ग्रेसले बोल्थ्यो। आज देशमा हिजो निर्वाचनमा कम्युनिस्ट पार्टी र हाम्रा बिचमा हरेक 100 जनामा उहाँसँग 10 जना, बढी मान्छे थियो 10 जना, हामीसँग कम थियो समर्थनमा। आज उपनिर्वाचनमा हेर्नु भने 3 जनाको फरक छ। उपनिर्वाचनमा हेर्नु भने कम्युनिस्ट पार्टीले हामीभन्दा 3 जना, 100 मध्ये 3 जना बढी वा हामी 3 जना कम छ। आज जुन किसिमले चुलिएको छ निराशा, त्यो चुलिएको निराशालाई हेर्ने हो भने जनता सरकारको विपक्षमा सरकारलाई के दरो खरो गरेर यो बाटोभन्दा बाहिर जान पाउँदैन भनेर उभिने ठाउँमा ठुलो सङ्ख्यामा जनता उभिन्छ। हामी आन्दोलन गरेर आएनौँ, जनता हाम्रो पक्षमा आएन अथवा सरकारलाई यो सरकार हटाऊ भनेर पनि होइन, यो पार्टी ठिक छ भनेर। त्यसरी अस्ति जनता आउँदाखेरि तपाईँले देख्नुभयो त्यो खालको निराशा छ। हामीले जाने त उहाँले संसदको बाटो बन्द गर्नु, संसदको ढोका बन्द गर्नु, संसदबाट छलफल गरेर नेपाली जनताप्रति उत्तरदायित्व पुरा गर्ने बाटो सत्ताले बन्द गर्यो भने हामीले जनतामा जाने बाटो भनेको, आम नागरिकको बिचमा जाने भनेको जनतासँग सिधै जाने हो। त्यो काम गर्नुपर्छ हामीले। अब म कार्यक्रमको अन्त्यमा पनि छु, कार्यक्रमको बिट मार्नुपर्छ। मैले दोहोऱ्याएर तेह्राएर धेरै पटक त्यही प्रश्न गरेँ र अन्तिममा फेरि त्यही प्रश्न गर्छु। अहिलेको यो परिस्थितिमा कङ्ग्रेस फुटेको एउटा टुक्रासँग सरकार चलाउन जाँदैन। है मैले भने नि आजको दिनसम्म उहाँहरू फुट्नुहुन्छ भन्ने कुरा मलाई विश्वासै छैन। तपाईँ मलाई भनिराख्नु भएको छ, म पटक पटक भनेको छु, हामी दर्शक दीर्घामा छौँ। यसले चाहिँ गोल यसरी हाने हुन्थ्यो, प्रचण्डले चाहिँ यसरी गोल हान्नुभयो हुन्थ्यो, अथवा ओलीले चाहिँ यसरी गोल हान्नुभएको थियो भनेर मैले गोल हान्न खोज्ने हो भने त मैले हेरिरहँदाखेरि त टिभीमा हेरेको उहाँहरू प्रचण्ड र ओलीजीको कचपचलाई त टिभीमा हानेर टिभी फुटाउँछु लात हानेर। मैले गोल हान्ने होइन। उहाँले के गर्नु चाहिँ उहाँले गर्नुहोस्। र तपाईँहरू मैदानमा उत्रिनुहुन्न, त्यसो मैदानमा उत्रिन्नौँ। र अहिलेसम्म पनि मलाई हामीले उहाँहरूको झगडालाई प्रभावित गर्ने ठाउँमा उहाँहरू पुग्नुहुन्छ भन्ने लाग्दैन। उहाँहरू दुइटै थरीले, काङ्ग्रेस चाहिँ हामीसँग लाग्छ है, धेरै झगडा गऱ्यो भने, जोरी खोज्यो भने काङ्ग्रेस पनि मिलेर मैले केही गरौँला भनेर अर्को पक्षलाई अनि अलिक कम गलाउने काम मात्रै गर्नुहुन्छ। त्यसैले प्रधानमन्त्रीले पनि गलाउनका लागि हामीलाई देखाउनु होला, प्रचण्डजी माधवजीले पनि प्रधानमन्त्रीलाई गलाउनको लागि हामीलाई देखाउनु होला। गलाउन देखिने काङ्ग्रेस बन्न सक्दैन। र म एकदमै आजको दिनसम्म प्रष्ट छु कि उहाँहरूको यो आन्तरिक द्वन्द्व हो, आन्तरिक द्वन्द्वको रूपमा रहन्छ। यसमा उहाँहरूले हामीसँग भेटघाट गर्ने, हामीसँग कुरा गर्ने, यसो बाहिर समाचार सम्प्रेषण गर्ने भनेको अर्को पक्षलाई आन्तरिक रूपमा गलाउनका लागि हो। यहाँको महत्त्वपूर्ण समय र संवादको निम्ति आभार व्यक्त गर्छु। मलाई आमन्त्रण गरेर आफ्नो कुरा राख्ने मौका दिनु, त्यसका लागि पनि हार्दिक आभार व्यक्त गर्छु। अहिले त वास्तवमा भने तपाईँले कम्युनिस्ट पार्टीका नेता मात्रैसँग कुरा गर्ने बेलामा हामीलाई पनि बोलाएर कुरा गर्नु झन् राम्रो भयो। त्यसमा तपाईँहरू पनि कतै मिसिनु भएको छ कि भन्ने आशंका आम जनतामा थियो, त्यसैले मैले यहाँलाई आमन्त्रण गरेँ। निराकरण गर्ने मौका दिनु, धन्यवाद। धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल। उहाँसँग सत्तारूढ नेकपामा देखिएको विवादमा कतै कङ्ग्रेस त रुमलिएको छैन, अथवा यो परिस्थितिमा कङ्ग्रेसको भूमिका के हुन्छ र कङ्ग्रेसले अहिलेको परिस्थितिलाई कसरी मूल्याङ्कन गर्छ भन्ने विषयमा मूलतः केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।